Hello everyone, welcome back to our channel House of Learner. आज हामी चाहिँ एससी क्लास 10 को पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट च्याप्टर जेनेटिक्स पढ्न गइरहेका छौँ. सो फर्स्ट अफ अल वाट इज जेनेटिक्स? जेनेटिक्स भनेको चाहिँ के हो? जेनेटिक्स भनेको चाहिँ जेनेटिक्स इज द ब्रान्च अफ बायोलोजी. सिम्पली भन्नुपर्दा एउटा बायोलोजीको ब्रान्च हो that deals with heredity and variation. Genetics is the branch of biology that deals with heredity and variation. अब हेरिडिटी भनेको चाहिँ के हो? हेरिडिटी इज द प्रोसेस अफ ट्रान्सफरिङ प्यारेन्टल क्यारेक्टरिस्टिक टु अफस्प्रिङ. भन्नुको मतलब बाबुबाजेको गुण चाहिँ आफ्नो अफस्प्रिङमा छोराछोरीमा ट्रान्सफर हुने क्यारेक्टर जुन प्रोसेस छ त्यसलाई के भनिन्छ? हेरिडिटी भनिन्छ. हेरिडिटी इज द प्रोसेस अफ ट्रान्सफरिङ प्यारेन्टल क्यारेक्टरिस्टिक टु अफस्प्रिङ. Parental characteristics to offspring. त्यसपछि कुरा आउँछ भेरिएसन. अब भेरिएसन भनेको चाहिँ के हो? सिम्पली भेरिएसन भनेको द डिफरेन्स इन द फेनोटाइप एन्ड जेनोटाइप अफ एन अर्गानिजम इज कल्ड भेरिएसन. भेरिएसन भनेको के रहेछ? द डिफरेन्स इन द फेनोटाइप एन्ड जेनोटाइप. In the phenotype and genotype of an organism is called variation. अब यो फेनोटाइप भनेको चाहिँ के हो? व्हाट इज फेनोटाइप? फेनोटाइप इज द के म हेर्छु त. फेनोटाइप भनेको चाहिँ के रहेछ? फेनोटाइप भनेको चाहिँ के हो? द फिजिकल एक्सप्रेसन अफ एन अर्गानिजम. द फिजिकल एक्सप्रेसन, द बाहिरी एक्सप्रेसन, द फिजिकल एक्सप्रेसन अफ एन अर्गानिजम. एक्सप्रेसन अफ एन अर्गानिजम इज कल्ड फेनोटाइप. इज कल्ड फेनोटाइप. त्यसपछि कुरा आउँछ जेनोटाइप. अब जेनोटाइप भनेको चाहिँ के हो? व्हाट इज जेनोटाइप? जेनोटाइप भनेको के हो? द जेनेटिक मेकअप अफ एन अर्गानिजम. जेनोटाइप, द जेनेटिक मेकअप अफ एन अर्गानिजम इज कल्ड जेनोटाइप. द जेनेटिक मेकअप अफ एन organism is called genotype. It's called genotype. अब यसपछि हामीले पढ्नुपर्ने अर्को टर्म के छ? डोमिनेन्ट एन्ड रिसेसिभ क्यारेक्टर. के छ? डोमिनेन्ट एन्ड रिसेसिभ क्यारेक्टर. डोमिनेन्ट क्यारेक्टर भनेको चाहिँ कस्तो हो थाहा छ? डोमिनेन्ट क्यारेक्टर भनेको चाहिँ जुन चाहिँ एक्सप्रेस हुन्छ, जसलाई के गर्छ? अरूलाई सप्रेस गर्छ. के गर्छ? सप्रेस गर्छ. डोमिनेन्ट क्यारेक्टर. डोमिनेन्ट क्यारेक्टर. अर्को चाहिँ रेसेसिभ क्यारेक्टर भन्नुहुन्छ, जुन चाहिँ अपोजिट टर्म हो. रेसेसिभ क्यारेक्टर. डोमिनेन्ट क्यारेक्टर भनेको दोज क्यारेक्टर्स which get expressed, जुन चाहिँ के हुन्छ? एक्सप्रेस हुन्छ एन्ड सप्रेस अदर क्यारेक्टर. सप्रेस अदर क्यारेक्टर इज कल्ड डोमिनेन्ट क्यारेक्टर. डोमिनेन्ट क्यारेक्टर भनेको जुन क्यारेक्टर त्यो चाहिँ एक्सप्रेस हुन्छ र अर्को क्यारेक्टरलाई के गर्छ? सप्रेस गर्छ. अर्को क्यारेक्टरलाई के गर्छ? हाइड गर्छ. त्यसलाई हामीले के भनिन्छ? डोमिनेन्ट क्यारेक्टर. त्यसपछि आउँछ रेसेसिभ क्यारेक्टर. रेसेसिभ क्यारेक्टर भनेको चाहिँ दोज क्यारेक्टर
which get hidden, जुन चाहिँ के हुन्छ हिडन हुन्छ, जुन चाहिँ एक्सप्रेस हुँदैन, जुन चाहिँ सप्रेस हुन्छ, which get suppressed, they are called recessive character. They are called recessive character. For example, कुनै एउटा इक्जाम्पल लिउँ, एउटा टल क्यारेक्टर टी र टी लिएँ मैले, जुनमा यो टी क्यापिटल टी भनेको चाहिँ टल क्यारेक्टर भयो, यो स्मल टी ड्वार्फ क्यारेक्टर, यसमा यो टल क्यारेक्टर के भयो डोमिनेन्ट क्यारेक्टर भयो भने यो अर्को के भयो रेसेसिभ क्यारेक्टर, मतलब यो क्यारेक्टर चाहिँ डोमिनेन्ट भयो, यसले चाहिँ त्यो अर्गानिजम के छ टल छ, यसलाई हामीले के भनिन्छ हाइब्रिड टल, के भनिन्छ हाइब्रिड टल, जुन चाहिँ डोमिनेन्ट क्यारेक्टर भयो, र यो ड्वार्फ क्यारेक्टर जुन छ यो के भयो सप्रेस भयो, दिस इज कल्ड रेसेसिभ क्यारेक्टर। यसको एउटा सिम्पल टर्म चाहिँ एलइडी भन्ने, अब हामीले के पढ्छौँ एलइडी और एलइडी मर्फ भनिन्छ। एलइडी और एलइडी मर्फ भनेको चाहिँ के हो, एलइडी और एलइडी मर्फ भनेको चाहिँ के हो भन्दा द अल्टरनेटिभ फर्म अफ म्याचिङ जिन, अल्टरनेटिभ फर्म अफ म्याचिङ जिन इज कल्ड एलइडी, matching gene is called allele or allelemorph. The example is the TT भयो, अर्को स्मल टी, यो अब यहाँ बुझ्नुपर्ने टर्म छ, यो भनेको के हो प्योर टल क्यारेक्टर, यो के रहेछ प्योर टल क्यारेक्टर, यसपछि यो के छ प्योर ड्वार्फ क्यारेक्टर, यो के भयो प्योर टल क्यारेक्टर यो भयो, यसपछि यो के छ प्योर ड्वार्फ क्यारेक्टर भयो, अनि यो अहिले भनेको हाइब्रिड टल के भयो हाइब्रिड टल, हाइब्रिड टल क्यारेक्टर। अब हामी पढ्छौँ मेन्डलको बारेमा। मेन्डललाई चिन्नुहुन्छ को हो मेन्डल भनेको, मेन्डल भनेको चाहिँ यसको फुल नेम ग्रेगर जोन मन्डल मेन्डल भनिन्छ, जसलाई हामीले के नि भनिन्छ फादर अफ जेनेटिक्स, फादर अफ जेनेटिक्स को हुनुहुन्छ ग्रेगर जोन मन्डल मेन्डल भनिन्छ, जसलाई हामीले सर्ट फर्ममा मेन्डलको नामले चिनिन्छ। मेन्डल मेन्डल मेन्डलले कुन प्लान्टमा एक्सपेरिमेन्ट गर्नुभयो थाहा छ, मेन्डलले नि पी प्लान्टमा, जसलाई हामीले गार्डन पी भनिन्छ, मेन्डलले कुन प्लान्टमा एक्सपेरिमेन्ट गर्नुभयो गार्डन पीमा, मेन्डलले गरेको एक्सपेरिमेन्ट चाहिँ गार्डन पीमा गरेको एक्सपेरिमेन्ट, जसले गर्दा उसलाई फाइदा भयो, के कुरामा फाइदा भयो भन्दा गार्डन पी हेज सर्ट लाइफ स्प्यान, एक नम्बरमा सर्ट लाइफ स्प्यान भयो, त्यसैले गर्दा चाँडै हुने भयो, सजिलो भयो, अर्को भनेको इजी टु कल्टिभेट, के भयो पी प्लान्टलाई कल्टिभेट गर्न पनि सजिलो हुने भयो, इजी टु कल्टिभेट, अनि थर्डमा इजी टु ह्यान्डल, पी प्लान्टलाई ह्यान्डल गर्न पनि सजिलो हुने भयो। अर्को इम्पोर्टेन्ट टर्म के छ भन्दा मेन्डलले गरेको एक्सपेरिमेन्टको त्यो भनेको पी प्लान्ट आर बाइसेक्सुअल, बाइसेक्सुअल भनेको कस्तो मेल एन्ड फिमेल क्यारेक्टर दुइटै एउटै प्लान्टमा भयो भने त्यसलाई के भनिन्छ बाइसेक्सुअल। अर्को हुन्छ युनिसेक्सुअल, युनिसेक्सुअल भनेको कस्तो जुन चाहिँ आइदर मेल क्यारेक्टर भएको अर फिमेल क्यारेक्टर भयो भने युनिसेक्सुअल भनिन्छ, र पी प्लान्ट के छ बाइसेक्सुअल भयो। जस्तै अर्गानिजममा अर्थम पनि के हो बाइसेक्सुअल, के हो बाइसेक्सुअल, अथवा हामीले यसलाई के भनिन्छ हर्माफ्रोडाइट भनिन्छ, के भनिन्छ हर्माफ्रोडाइट अर्गानिजम भनिन्छ, जसको मतलब हो बाइसेक्सुअल। यसपछि आउँछ कुरा मेन्डलले गरेको अब ल छ, मेन्डलले फर्मुलेट गर्नुभएको ल जुन चाहिँ पछि अरू साइन्टिस्टहरूले पत्ता लगाउनु भयो, एउटा छ ल अफ डोमिनेन्स, ल अफ डोमिनेन्स, अनि ल अफ सेग्रिगेसन र ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट। पहिलो ल के छ ल अफ डोमिनेन्स, मेन्डलले फर्मुलेट गर्नुभएको ल, अनि सेकेन्डमा के छ ल अफ सेग्रिगेसन, ल अफ सेग्रिगेसन, और यसलाई के भनिन्छ ल अफ प्युरिटी अफ ग्यामेट, के भनिन्छ ल अफ प्युरिटी अफ ग्यामेट, र अर्को के छ ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट, ल अफ
इन्डिपेन्डेन्ट एसाइनमेन्ट। त्यसमध्येमा हामीले ल अफ इन्डिपेन्डेन्ट एसाइनमेन्टलाई पढ्न पर्दैन। यो अहिले एसईको लागि चाहिँ पढ्नु पर्दैन, तर 1 र 2 यो ल अफ डोमिनेन्स र ल अफ सेग्रिगेसन चाहिँ हामीले पढ्न पर्छ। ल अफ डोमिनेन्स भनेको चाहिँ के हो? ल अफ डोमिनेन्स भनेको चाहिँ के रहेछ? यसलाई एउटा सिम्पल क्रस चाहिँ बुझ्नुपर्छ। मेन्डलले एउटा क्यारेक्टर कुनमा गर्नुभयो भने टल र ड्वार्फ क्यारेक्टरमा क्रस गर्नुभयो। टल र ड्वार्फ क्यारेक्टरमा क्रस गर्नुभयो र यो भनेको प्योर टल, यो भनेको प्योर ड्वार्फ। यहाँबाट ग्यामेट फर्मेसन हुन्छ। के हुन्छ? ग्यामेट फर्मेसन हुन्छ। एउटा यहाँबाट के निस्क्यो? टल क्यारेक्टर निस्क्यो, यहाँबाट ड्वार्फ क्यारेक्टर निस्क्यो। ओएसमा क्रस गर्दा के आयो? टीटी के आयो? हाइब्रिड टल आयो। यो कुनमा? F1 जेनेरेसनमा। F1 जेनेरेसन भनेको फर्स्ट फिलियल जेनेरेसन। के रहेछ? फर्स्ट फिलियल जेनेरेसन। फर्स्ट फिलियल जेनेरेसन। अब ल अफ डोमिनेन्सको फर्मुला, डोमिनेन्सको डिफाइन गरौँ। ल अफ डोमिनेन्सलाई ल अफ डोमिनेन्स भनेको चाहिँ के हो? यहाँबाट इन द क्रस बिट्विन प्योर contrasting character only one character appeared in F1 generation. Only one character appeared in F1 generation, which is called dominant character, and other get hidden. That is called recessive character. अब यहाँ बुझ्ने कुरा छ है, सानो कुरा। इन द ल अफ डोमिनेन्स चाहिँ के भन्यो? इन द क्रस बिट्विन प्योर कन्ट्रास्टिङ क्यारेक्टर। इन द क्रस बिट्विन प्योर कन्ट्रास्टिङ क्यारेक्टर भनेको इन द क्रस बिट्विन प्योर छ, यो प्योर टल, यो प्योर ड्वार्फ क्यारेक्टर, यो प्योर टल, यो प्योर ड्वार्फ क्यारेक्टर, यो बिचमा के भयो? क्रसिङ भयो। के भयो? क्रसिङ भयो। र इन द क्रस बिट्विन प्योर कन्ट्रास्टिङ क्यारेक्टर only one character appeared in F1 generation भनेको एउटा मात्र क्यारेक्टर के भयो? एक्सप्रेस भयो, एपियर भयो। यो के? हाइब्रिड टल। यसमा के भयो? टल क्यारेक्टर डोमिनेन्ट भयो भने टल क्यारेक्टर डोमिनेन्ट भयो। only one character appeared in F1 generation which is called dominant character। यसमा टल क्यारेक्टर एपियर भयो, जसलाई के भनियो? डोमिनेन्ट क्यारेक्टर भनियो। र अदर गेट हिडन, यो यसमा यो स्मल टी जुन छ यो के भयो? हिडन भयो। इट इज कल्ड रेसेसिभ क्यारेक्टर। इट इज अल अबाउट ल अफ डोमिनेन्स। के रहेछ? इन द क्रस बिट्विन प्योर कन्ट्रास्टिङ क्यारेक्टर only one character appeared in F1 generation which is called dominant character and the other get hidden। अर्को के भयो? हिडन भयो। अर्को के भयो? सप्रेस भयो। द्याट इज कल्ड रेसेसिभ क्यारेक्टर। फर इक्जाम्पल, अर्को इक्जाम्पल पनि गरौँ है। हम अर्को इक्जाम्पलबाट पनि बुझाउँछ ल अफ डोमिनेन्सबाट। त्यसमा प्योर रेड फ्लावर र अर्को प्योर व्हाइट फ्लावर बिच क्रस गरौँ। प्योर रेड फ्लावर, यो के हो? प्योर रेड फ्लावर के हो? प्योर रेड फ्लावर र अर्को यो चाहिँ के रहेछ? प्योर व्हाइट फ्लावर। बीच क्रस गऱ्यो। इन द क्रस बिट्विन प्योर कन्ट्रास्टिङ क्यारेक्टर, प्योर अपोजिट क्यारेक्टर बिचमा क्रस गर्दा एउटा क्यारेक्टर एपियर हुन्छ नि F1 जेनेरेसन। अब हेर, ग्यामेट फर्मेसन भयो, यहाँबाट रेड क्यारेक्टर आयो, यहाँबाट कुन आयो? व्हाइट क्यारेक्टर आयो। यहाँ के भयो? ग्यामेट फर्मेसन भयो।
र यसमा के गरियो क्रस गर्दा कुन चाहिँ क्यारेक्टर आयो यसमा आरआर हाइब्रिड रेड फ्लावर त आयो तर यसमा डोमिनेन्ट क्यारेक्टर कुन चाहिँ हो रेड हो भने यो चाहिँ डोमिनेन्ट क्यारेक्टर भयो भने अर्को व्हाइट क्यारेक्टर के भयो रेसेसिभ भयो in the cross between pure contrasting character only one character appear in F1 generation मा आएर कुन चाहिँ क्यारेक्टर डोमिनेन्ट भयो रेड क्यारेक्टर डोमिनेन्ट भयो यो चाहिँ के हो हाइब्रिड हो नि है डोमिनेन्ट भयो र अर्को के भयो रेसेसिभ भयो दैट इज अल अबाउट द ल अफ डोमिनेन्स यो भनेको के छ ल अफ डोमिनेन्स अब अर्को हामी के गर्छौं ल अफ सेग्रिगेसन अर ल अफ प्युरिटी अफ ग्यामेट के छ ल अफ प्युरिटी अफ ग्यामेट law of segregation or law of segregation or law of purity of gamete. law of segregation or law of purity of gamete के भन्छ भन्दा यसको डेफिनेसन के छ the dominant and recessive character of the hybrid get separated during gamete formation in such a way that is gamete receive only one character at a time. The dominant and recessive character of the hybrid gets separated during gamete formation in such a way that each gamete receives only one character at a time. यसको लागि म एउटा क्रस गर्छु एउटा प्योर टल क्यारेक्टर र अर्को प्योर ड्वार्फ क्यारेक्टर बिचमा म क्रस गर्छु ग्यामेट फर्मेसन हुन्छ यहाँबाट टल क्यारेक्टर आयो यहाँबाट ड्वार्फ क्यारेक्टर आयो यो क्रस भएर के आयो F1 जेनेरेसनमा हाइब्रिड टल आयो F1 जेनेरेसनमा के आयो हाइब्रिड टल आयो अब म यही F1 जेनेरेसनको क्यारेक्टरमा क्रस गर्दाखेरि के हुन्छ थाहा छ के हुन्छ यहाँबाट ग्यामेट फर्मेसन हुँदा एउटा टल क्यारेक्टर अर्को ड्वार्फ यहाँबाट नि टल अर्को ड्वार्फ र अब क्रसिङ गर्दाखेरि क्रस गर्दा के हुन्छ टी अनि अर्को यो भयो अनि यो अनि यो ल अफ सेग्रिगेसनले के भन्छ भन्दाखेरि the dominant and recessive character of the hybrid gets separated during gamete formation. Gamete formation को बेलामा separated हुन्छ के हुन्छ gamete formation को बेला separated हुन्छ during gamete formation in such a way that each gamete receive only one character at a time. एउटा gameteले एउटा मात्र character पाउँछ के भन्यो the dominant and recessive character of the hybrid जुन हाइब्रिड को डोमिनेन्ट र अर्को रेसेसिभ क्यारेक्टर छ गेट सेपरेटेड ड्युरिङ ग्यामेट फर्मेसन इन सच अ वे दैट इज ग्यामेट रिसिभ ओन्ली वन क्यारेक्टर एट अ टाइम ग्यामेट फर्मेसनको बेला एउटा ग्यामेटले एउटा मात्र क्यारेक्टर पाउँछ यसलाई हामीले के भनिन्छ ल अफ सेग्रिगेसन भनिन्छ अर ल अफ प्युरिटी अफ ग्यामेट भनिन्छ यो क्रस गरिसकेपछि म यसको फेनोटाइप र जेनोटाइप पनि लेखिहालौँ है
फेनोटाइप भनेको के हो द फिजिकल एक्सप्रेसन द फिजिकल आउटकमलाई के भनिन्छ फेनोटाइप भनिन्छ अर्को जेनोटाइप जेनोटाइप भनेको जेनेटिक मेकअप अफ एन अर्गानिजम के रहेछ जेनेटिक मेकअप अफ एन अर्गानिजम फेनोटाइपमा के भयो यसमा हेरौँ यो पनि टल क्यारेक्टर भयो यो पनि टल यो पनि के भयो टल भयो यो मात्र के भयो ड्वार्फ क्यारेक्टर भयो यो ड्वार्फ भयो यो पनि टल हाइब्रिड टल यो पनि टलै भयो र यो पनि टलै भयो यसरी हेर्दा रेसियो के आयो 3:1 आयो के भयो 3:1 फेनोटाइप भयो अब जेनोटाइपको कुरा गर्छौँ भने यो के भयो प्योर टल भयो यो के भयो प्योर टल यो चाहिँ के भयो हाइब्रिड टल भयो के भयो हाइब्रिड टल यो पनि के भयो हाइब्रिड टल नै भयो यो नि हाइब्रिड टल भयो र के भयो प्योर ड्वार्फ क्यारेक्टर यसरी हेर्दा प्योर टल एउटा छ 1 लेखिहालौँ इज 2 हाइब्रिड टल कतिवटा दुईटा छ दुईटा भयो र प्योर ड्वार्फ कतिवटा छ एउटा छ जेनोटाइप के भयो 1:2:1 फेनोटाइप के भयो 3:1 भयो किन भयो यो पनि टल यो पनि टल यो पनि टल र यो मात्र ड्वार्फ त्यही भएर 3:1 भयो जेनोटाइपको कुरा गर्दा यो प्योर टल यो दुईटा हाइब्रिड टल अनि यो प्योर ड्वार्फले गर्दा 1:2:1 भयो सो अब त ल अफ सेग्रिगेसन अनि यसको क्रस अब अर्को पनि इक्जाम्पल गरौँ अब अर्को पनि एउटा इक्जाम्पल गरेर अझै क्लियर हुन्छ जुन चाहिँ म गर्छु प्योर रेड फ्लावर र प्योर व्हाइट फ्लावर बिचको क्रस प्योर रेड फ्लावर र प्योर व्हाइट फ्लावर बिचको क्रस प्योर रेड फ्लावर र प्योर व्हाइट फ्लावर यो चाहिँ के हो प्योर रेड फ्लावर प्योर रेड फ्लावर यो के भयो प्योर व्हाइट फ्लावर ग्यामेट फर्मेसनबाट यहाँबाट रेड क्यारेक्टर आयो यहाँबाट व्हाइट क्यारेक्टर यो के भयो ग्यामेट फर्मेसन यसलाई क्रस गर्दाखेरि के भयो आरआर के यसलाई के भनिन्छ हाइब्रिड रेड फ्लावर यसमा के भयो रेड क्यारेक्टर डोमिनेन्ट भयो भने व्हाइट क्यारेक्टर के भयो हिडन भयो अथवा रेसेसिभ भयो रेड क्यारेक्टर डोमिनेन्ट भयो व्हाइट क्यारेक्टर के भयो रेसेसिभ भयो यसलाई के भनियो हाइब्रिड रेड फ्लावर जुन चाहिँ F1 जेनेरेसनमा आयो यसलाई म अब इन्टरप्रेट गर्छु इन्टरप्रेटमा क्रस गर्दा अब ल अफ सेग्रिगेसनको ल यसलाई के भन्छ द डोमिनेन्ट एन्ड रेसेसिभ क्यारेक्टर अफ द हाइब्रिड गेट सेपरेटेड ड्युरिङ ग्यामेट फर्मेसन इन सच अ वे द्याट इज ग्यामेट रिसिभ ग्यामेट फर्मेसनको बेला के हुन्छ ग्यामेट फर्मेसनको बेलामा हरेक ग्यामेटले एउटा मात्र क्यारेक्टर पाउँछ अब यसलाई क्रस गर्दा के भयो यहाँबाट आर यो प्योर रेड फ्लावर भयो यो हाइब्रिड रेड भयो यहाँबाट यो पनि हाइब्रिड रेड आयो र लास्टमा प्योर व्हाइट फ्लावर यो के भयो रेड फ्लावर रेड यो रेड र यो चाहिँ व्हाइट फ्लावर अब कुरा गरौँ फेनोटाइप फेनोटाइप भनेको द फिजिकल एक्सप्रेसन द फिजिकल आउटकम अफ एन अर्गानिजम जसलाई के भनिन्छ फेनोटाइप अर्को के छ जेनोटाइप जेनोटाइप भनेको द जेनेटिक मेकअप अफ एन अर्गानिजम द जेनेटिक मेकअप अफ एन अर्गानिजम अब फेनोटाइपको कुरा गर्दाखेरि यो पनि के भयो रेड क्यारेक्टर रेड फ्लावर यो पनि रेड भयो यो पनि रेड फ्लावर किनकि यसमा के छ डोमिनेन्ट कुन छ रेड फ्लावर छ रेड क्यारेक्टर डोमिनेन्ट छ त्यही भएर यो पनि रेड यो मात्र व्हाइट यसरी हेर्दा एउटा दुईटा तीनटा 3:1 फेनोटाइप भयो अब कुरा गर्ने हो भने यो प्योर रेड फ्लावर अब जेनेटिक मेकअप हेर्ने हो भने यो प्योर रेड भयो यो चाहिँ हाइब्रिड रेड भयो यो पनि हाइब्रिड रेड भयो र के भयो प्योर व्हाइट भयो हेर्दा प्योर रेड एउटा छ प्योर रेड कतिवटा छ एउटा छ हाइब्रिड रेड कतिवटा दुईटा छ र प्योर व्हाइट कति एउटा मात्र छ जेनोटाइप के भयो 1:2:1 हो भने फेनोटाइप के भयो 3:1 इट्स अल अबाउट द क्रसिङ बिट्विन प्योर रेड फ्लावर एन्ड प्योर व्हाइट फ्लावर अब यसपछि हामीले पढ्छौँ भेरिएसनको अघि हामीले भेरिएसनको डेफिनेसन मात्र पढ्यौँ अब भेरिएसनको टाइप र म्युटेसनको बारेमा पढ्छौँ भेरिएसन भनेको के रहेछ अघि भने जस्तै भेरिएसन भनेको द
difference in the difference in the phenotype and genotype of an organism is called variation. The difference in the phenotype and genotype of an organism is called variation. भेरिएसन को टाइप हुन्छ एउटा के भयो कन्टिन्युअस भेरिएसन त्यो टाइपको बारेमा कुरा गर्नु पर्दा एउटा के छ कन्टिन्युअस भेरिएसन अर्को डिसकन्टिन्युअस भेरिएसन अर्को के छ डिसकन्टिन्युअस The variation occur in the following generation in the possible range of limit. के रहेछ in the possible range of limit is called continuous variation. The variation occur in the following generation in the possible range of limit. It is the continuous variation. For example, continuous variation को example के भयो height भयो weight भयो intelligence भयो. They are some of the example of continuous variation. यसपछि आउँछ discontinuous variation. Discontinuous variation भनेको the variation within the limited range of option. Limited range of option is called discontinuous variation. For example, presence or absence of dimple. Presence गालामा डिम्पल पर्छ नि हैन डिम्पल presence or absence of dimple is the example of discontinuous variation. अब यसपछि एउटा लास्ट टर्म छ that is mutation. के छ mutation. यसपछि एउटा टर्म बुझ्नुपर्ने म्युटेसन. म्युटेसन भनेको चाहिँ के हो? Mutation is the sudden permanent change in DNA or gene that alters the genotype or phenotype of an organism. के रहेछ? Mutation is the sudden change. Sudden change हुन्छ. Mutation is the sudden permanent change. Sudden permanent change in DNA or gene. DNA or gene that alters the genotype or phenotype of an organism. Genotype or phenotype of an organism. Mutation भनेको के रहेछ? Sudden permanent change in DNA or gene that alters the genotype or phenotype of an organism. Gene भनेको चाहिँ के हो? Gene is the segment of DNA. Gene is the segment of DNA that transfer parental character to offspring. Gene भनेको के रहेछ? Gene is the segment of DNA that transfer parental character to offspring. Gene is the segment of DNA that transfer parental character to offspring. Parental character to offspring. Gene is the segment of DNA that transfers parental character to offspring. It's all about the genetics. Thank you. Thank you everyone for listening me. Thank you very much. Okay.